भएर गरेर तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला। यसको लागि सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँनेर स्न्यापच्याट लेख्नुहोस् अनि त्यसपछि स्न्यापच्याटमा गइसकेपछि यसरी इन्स्टल गर्नुहोस्। इन्स्टल हुँदैछ है। अब इन्स्टल भइसकेपछि स्न्यापच्याट खोल्नुहोस्। यसरी साइन अपमा जानुहोस् अनि साइन अप एन्ड नाम दिनुहोस्, लास्ट नेम दिनुहोस्, साइन अप एन्ड एक्सेप्ट गर्नुहोस् अनि डेट अफ बर्थ दिनुहोस्, जन्ममिति अनि कन्टिन्यूमा जानुहोस्। फेरि कन्टिन्यू गर्नुहोस्, पासपोर्ट दिनुहोस्, कम्ती अनि 8 वटा हुनुपर्ने हुन्छ। अनि आफ्नो मेल आइडी दिनुहोस् अथवा फोन नम्बर पनि राख्न सक्नुहुनेछ। आफ्नो फोन नम्बर पनि राख्नुहोस्। त्यसपछि कन्फर्मेसन कोड मेसेन्जरमा आउनेछ। यहाँ अटो फिल हुनेछ। त्यसपछि कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, अलाउ गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, यसलाई क्रस गरिदिनुहोस्। अब चाहिँ तपाईको सबैको सेटिङ सकिसकेपछि स्न्यापच्याट खोल्नुहोस्। त्यसपछि राइट साइडमा रहेको बटमको आइकनमा थिच्नुहोस्। यहाँ फेस पाइन्ट भयो। त्यस्तै गरेर हामी जाउँ रुन्चेमा। यहाँनेरि रुन्चेमा जाउँ। रुन्चेमा गइसकेपछि यहाँनेरि यो बिचको बटममा हामी थिचिराख्नुपर्छ भिडियो बनाउनको लागि चाहिँ। यहाँ होल्ड गरी ओके, त्यसै यो भिडियो बन्यो। यहाँनेरि तपाईहरुले साइडमा देख्न सक्नुहुन्छ। यहाँनेरि टेक्स्ट पनि राख्न सक्नुहुन्छ हैन, कटिङ पनि गर्न सक्नुहुन्छ, म्युजिक पनि एड गर्न सक्नुहुन्छ, एट्याच पनि गर्न सक्नुहुन्छ। अब यहाँनेरि डाउन एरो बटममा भएको छ, त्यो डाउन एरो भनेको सेभिङ गरौँ। त्यसपछि हामी पुरै ब्याक जाउँ। ब्याक गइसकेपछि फेरि स्न्यापच्याटमा जाउँ अनि त्यसपछि लेफ्ट साइडमा रहेको बटमको आइकनमा थिच्नुहोस् अनि यहाँनेरि स्न्याप्स भनेछ तल 0.8 भनेको यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यसलाई डाउनलोड गर्नलाई लागि राइट साइडमा रहेको सबसे बटमको यहाँ ट्रायंगल जस्तो एरोमा थिच्नुहोस् अनि त्यसपछि यहाँनेरि आउनुहोस्। यहाँ डाउनलोड भन्ने अप्सनमा जानुहोस्। अब तपाईको भिडियो डाउनलोड भयो, बनाएको भिडियो। अनि यहाँनेरि तपाईको ग्यालरीमा गएर हेर्नुहोस्। अनि यो भिडियो तपाईले टिकटकमा पनि अपलोड गर्न सक्नुहुनेछ।